बिजनेस स्टडी में एकदम धेरै सोध्न सक्ने प्रश्नहरुको उत्तर र त्यसको मोडेल क्वेशन र त्यसमा हजुरले च्याप्टर 1 बाट कति चाहिँ एकदमै धेरै इफेक्टिभ छ कति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरुको बारेमा म यो फुल नोट लिएर हजुरहरु माझमा आउँदै छु यो भिडियो अन्तिम सम्म हेर्नु भयो भने तपाईले यहाँ भएका सबै कुराहरुको बारेमा जान्नु हुनेछ सबैभन्दा सुरुमा हाम्रो च्याप्टर 1 मा व्यवस्थापनको प्रकृति भन्ने छ यसमा हामीले व्यवस्थापनको प्रकृतिको बारेमा डेफिनेसन जान्दछौ यसको विशेषताहरु र त्यसैगरी व्यवस्थापनको हामीले हायरार्की अफ म्यानेजमेन्ट हैन हामीले टप लेभल मिडिल लेभल एन्ड लो लेभल भनेर पढेका थियौ त्यसको बारेमा पनि हेर्ने छौ सो कन्सेप्ट अफ म्यानेजमेन्ट को बारेमा हेरौ संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि आवश्यक व्यवस्थापन मिलाउनु पर्दछ पूर्व निर्धारित उद्देश्य प्राप्त गर्नका लागि आवश्यक पर्ने स्रोत र साधनहरुको संकलन गर्ने समन्वय गर्ने र व्यवस्थित ढंगले परिचालन गर्ने प्रक्रियालाई नै हामी व्यवस्थापन भन्छौ र यसका विशेषताहरु हेरौ लक्ष्यमुखी सर्वव्यापी क्रियाकलाप भयो सामूहिक कार्य भयो विशिष्ट प्रक्रिया भयो गतिशीलता भयो बहुआयामिक विषय भयो एकीकृत प्रक्रिया भयो र यो चाहिँ तपाईहरुले कि त व्यवस्थापन भनेको के हो भनेर सोच्छ र कि त यसको फिचर्सहरु सोच्छ र यो चाहिँ सोच्छ फेरि यसलाई पनि हजुरहरुले पढेर जानु होला एकचोटि है त त्यसैगरी व्यवस्थापनको महत्व पनि इम्पोर्टेन्ट छ यसलाई पनि हजुरहरुले हेर्नु होला व्यवस्थापन हामीसँग इम्पोर्टेन्स अफ म्यानेजमेन्ट व्यवस्थापनको महत्व छ साधनहरुको प्रभावकारी प्रयोग गर्नु परिवर्तनको चुनौतीको सामना र साधनहरुको विकास समस्याको समाधान समन्वय व्यक्तिगत विकास र संगठनको संरचना भनिएको छ यो मैले इलस्ट्रेट पनि गर्दैको छु हजुरहरुलाई यहाँ नै देखिरहनु भएको छ यसलाई स्क्रिनशट गरेर राख्नु भयो भने पनि हुन्छ है इलस्ट्रेट पनि गर्दैको छु र यहाँबाट तपाईहरुलाई एकदमै धेरै सोधिराख्ने क्वेशन चाहिँ के भन्नुहुन्छ भने व्यवस्थापन कला विज्ञान र पेशाका रूपमा लिन सकिन्छ यो चाहिँ एकदमै धेरै सोधेको छ है हजुरले व्यवस्थापन भनेको के हो कला भनेको के हो विज्ञान र पेशाको रूपमा किन लिन्छ यी तीनवटा कुराहरु चाहिँ धेरै सोधेको हजुरले मजाले पढेर जानु होला यसलाई मेरो चाहिँ हजुरलाई पर्सनल सजेसन भनेको चाहिँ योबाट एकदमै धेरै कुराहरु सोधिरहन्छ सो सबै जनाले यसलाई पढेर जानु होला यदि हजुरलाई यो पीडीएफ चाहिन्छ भने मैले यहाँ डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु अथवा कमेन्टको सबैभन्दा टपमा पिन गरिदिएको छु त्यहाँबाट पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है त पीडीएफहरु व्यवस्थापनलाई राम्ररी बुझ्न यसका प्रकृतिको बारेमा बुझ्न अति आवश्यक हुन्छ व्यवस्थापन एउटा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो यसले कुनै पनि कुरालाई सरल तथा सहज तरिकाले प्रस्तुत गर्ने भएकाले व्यवस्थापन कला हो र व्यवस्थापनलाई सिद्धान्तहरु संगठनात्मक उद्देश्य हासिल गर्न व्यवहारमा उतार्न सकिने भएकाले यो चाहिँ के पनि हो त आफ्नो व्यवस्थापन विज्ञान पनि हो भनेर हामीले लेख्न सक्छौँ अब व्यवस्थापन एक कलाका रूपमा लिन सकिन्छ भन्ने यहाँनिर देखिरहनु भएको छ कला भनेको चाहिँ कुनै पनि सिपलाई जान्ने हाम्रो अवसर हुन्छ नि त होइन प्रस्फुटन गर्ने ढङ्ग भनेर बुझिहालिन्छ र अर्को भनेको छ हाम्रो व्यवस्थापन विज्ञानका रूपमा लिन सकिन्छ मैले यहाँनिर देखाइदिइरहेको छु विज्ञान भनेको के हो भनेर है र व्यवस्थापन पेशाका रूपमा सबै कुराहरु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ सो यसलाई पनि हेरेर जानु होला र अर्को अझ मोस्ट इम्पोर्टेन्ट भनेको व्यवस्थापन व्यवस्थापन तथा प्रशासन यो पनि इम्पोर्टेन्ट छ है च्याप्टर 1 बाट यी कुराहरु तपाईलाई व्यवस्थापन तथा कलाका रूपमा लिन सकिन्छ यो एकदमै धेरै तपाईलाई चाहिँ सोधिरहेको क्वेशन हो सो यसलाई मजाले प्रिपेयर गरेर जानु होला व्यवस्थापन र प्रशासन बीचको भिन्नता पनि मैले यहाँ लेखिदिएको छु व्यवस्थापन भनेको एउटा उच्च स्तरीयले गर्ने भयो प्रशासन भनेको चाहिँ उच्च स्तरीय अथवा टप लेभलको म्यानेजमेन्टले गर्ने भयो है त्यसलाई भनेको र अर्को भनेको छ व्यवस्थापनका कार्यहरु भनेको योजना बनाउने संगठन गर्ने निर्देशन दिनु अनि कर्मचारी व्यवस्थापन गर्ने नियन्त्रण गर्ने यो फंक्शन अफ म्यानेजमेन्ट पनि सोधिरहेको छ है प्लानिङ है अर्गनाइजिङ त्यसैगरी कन्ट्रोलिङ त्यसैगरी चाहिँ अब इम्प्लोई म्यानेजमेन्ट र अर्को भनेको चाहिँ हजुरहरूले कोअर्डिनेटिभ यो चाहिँ एकदमै धेरै सोधिरहेको छ यसलाई पनि हजुरहरूले लिएर जानु होला भन्न चाहन्छु म सो अर्को हामीसँग छ यसमा चाहिँ अब हामीले व्यवस्थापनका तहहरू चाहिँ यो नम्बर एकदमै धेरै भिभिआई भन्दा पनि हुन्छ उच्च स्तरीय व्यवस्थापन टप लेभल म्यानेजमेन्ट भनेको चाहिँ मध्यम स्तरीय र निम्न लेभल भनेको लो लेभल अनि मिडिल लेभल एन्ड टप लेभल यो चाहिँ एकदमै धेरै सोधिरहेको है उच्च स्तरीय भनेको चाहिँ टप लेभल म्यानेजमेन्टले गर्ने भयो यो माथिल्लो तहको भयो है अनि यसका कार्यहरू भनेको चाहिँ उद्देश्यहरू भनेको यसले अब्जेक्टिभ्सहरूलाई डिटर्माइन गर्ने भयो अनि एलोकेसन अफ रिसोर्सेस एन्ड प्लानिङ एन्ड अर्गनाइजिङ कोअर्डिनेटिङ एन्ड पोलिसी डिटर्माइनेसन्स त्यस पछाडि भनेको चाहिँ अर्को नियन्त्रण कन्ट्रोलिङ पनि गर्ने काम यसको भयो है र अर्को छ मध्यम स्तरीय भनेको चाहिँ मिडिल लेभल यो भनेको चाहिँ उच्च स्तरीय र व्यवस्थापनबाट निर्धारित नीति कार्यहरूको चाहिँ कार्यान्वयन गर्ने उपयुक्त कर्मचारीहरूको चाहिँ छनौट गर्ने यस्ता यस्ता कामहरू चाहिँ यसले गर्छ र कर्मचारीहरूलाई तालिम सञ्चालन गर्ने र कर्मचारीहरूको कामप्रति उत्प्रेरित गर्ने सुपरिवेक्षणको तहको कर्मचारीहरूलाई हेल्प गर्ने र निम्न स्तरीय व्यवस्थापन भनेको चाहिँ सबैभन्दा तलको व्यवस्थापन जसले चाहिँ कर्मचारीहरूलाई अथवा कर्मचारीहरू मात्रै नभएर कस्टमरहरूसँग चाहिँ कन्ट्रिब्युसन दिने काम गर्दछ यसले है कर्मचारी वर्गलाई मार्गनिर्देशन गर्नु नै निम्न व्यवस्थापनको प्रमुख दायित्व हो यति कुरा बुझेपछि तपाईँलाई भइहाल्छ र हाइरार्की देखाउँदाखेरि यो ट्रेङ्गल आकारमा देखाउनु होला जस्तो उच्च मध्यम र निम्न गरेर यसरी देखाउनु भयो भने मार्क्स अलिक बढी आउँछ है मैले यहाँनिर तपाईँलाई राखिदिएको छु सो यी कुराहरू एकदमै धेरै छन् राम्रो छ हजुरहरूलाई सहज पनि हुन्छ भनेर मैले राखिदिएको छु यहाँबाट तपाईँहरूलाई एकदमै धेरै सोध्न सक्ने चान्सेसहरू देखेर
मैले फर्स्ट च्याप्टरको कम्प्लिट सल्युसन राखिदिएको छु. अर्को सेकेन्ड च्याप्टरमा हजुरले फोएल, एफडब्ल्यु टेलर, एडमिनिस्ट्रेटिभ र ब्युरोक्रेटिक थ्योरी यो तिनवटा मध्ये 100% स्योर सट सोध्छ र धेरै सोधेको भनेको फोएल्स हो होइन. फोएल एडमिनिस्ट्रेटिभ छ र एफडब्ल्यु टेलर पनि दुईवटा मध्ये एउटा र ब्युरोक्रेटिक तिनवटा छ. तिनवटा मध्ये एउटा धेरै सोधेको भनेको चाहिँ फोएलको छ. त्यसलाई पनि मजाले पढेर जानु होला. फोएलको प्रशासनिक व्यवस्थापन भनेको 14 छ होइन. कामको विभाजनहरू त्यसै गरी निर्देशन नियन्त्रणहरू ती कुराहरू एकदमै धेरै सोधिरहेको छ. र अर्को भनेको चाहिँ एफडब्ल्यु टेलर वैज्ञानिक सिद्धान्त त्यो र ब्युरोक्रेटिक सिद्धान्त भनेर तपाईँले त्यो 5 प्लस 4 प्लस 14 त्यो सबै सिद्धान्तहरूलाई चाहिँ पढेर जानु होला. त्यो 3 मध्ये एउटा सोध्छ है त. अनि त्यसै गरी अथोरिटीको बाँडफाँड अथवा अथोरिटीलाई चाहिँ हामीले त्यसलाई चाहिँ एउटा हायरार्कियल मोडलमा डेलिगेसन अफ अथोरिटी अथोरिटीको चाहिँ बाँडफाँड गर्ने यो कामहरूलाई पनि तपाईँले हेरेर जानु होला. सो विस गुड लक. अरू केही चाहिएको छ, अरू तपाईँहरूलाई चाहिँ पिडिएफ चाहिएको छ भनेदेखि भन्नु होला, म सबै प्रोभाइड गरिदिनेछु. सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड इफ यु हेभ एनी कन्फ्युजन फर रिगार्डिङ दिस भिडियो प्लिज कमेन्ट अन दि कमेन्ट बक्स है त. कमेन्ट बक्स तपाईँहरूकै लागि खुल्ला छ. सो विस गुड लक अल अफ यु.